गाइस है अहिले चाहिँ म यहाँ बसन्तपुरमा आएको छु देख्न सक्नुहुन्छ यहाँ सागहरु लसुनको पत्ताहरु है चलो ल खान्छले है हेलो गाइस वेलकम टु माय न्यू व्लग है आज चाहिँ म यहाँ फेरि नयाँ भिडियो लिएर आएको छु आज चाहिँ म बसन्तपुरमा आएको छु बिलको प्रिय गर्नको लागि तपाईसँग आवाजभित्र इन्सुरेन्सको बिल तिर्दै हुनुहुन्छ है इन्सुरेन्स गर्नुपर्छ बिलको तिर्नु गर्नुभन्दा अगाडि चाहिँ त्यही भएर यहाँ इन्सुरेन्स गराउँदै हुनुहुन्छ चलाएर अब चाहिँ भित्र जान्छौँ अब हामी इन्सुरेन्स गरिसकेको छ है र कस्तो टिमेट चाहनुहुन्छ भने सबैलाई सब्सक्राइब पनि गरिदिनु होला चाहिँ हामी भित्र छिरिसकेको अवस्था जाँदैछौँ टक्क लाएर है यहाँ पापा हुनुहुन्छ पछाडि पछाडि टोकन लिसिएको छ है टोकन चाहिँ 145 नम्बर परेको छ कलाएर खासै मान्छे चाहिँ छैन रहेछ आज त्यस्तो धेरै भक्तपुरमा चाहिँ कमै हुन्छ मान्छेहरू है त्यही भएर ल तपाईँहरू पनि तपाईँहरूको बिल बुक रिन गर्नु पऱ्यो भने चाहिँ भक्तपुर आउनु भयो भने एकदम सहज हुन्छ है खासै भिड छैन यहाँ चाहिँ पूर्वशाला आउँदा नि अलिअलि मात्र थियो भिड यसपालि पनि खासै भिड छैन कसङ्ग भएर कलङ्की जानुभयो भने चाहिँ लास्टै भिड हुन्छ कलङ्की सतुङ्गलतिर चाहिँ अब यहाँ त्यति सिट बिल बोकेर चाहिँ यहाँ बिलबुक वेटिङमा है साथीहरू हजुर साइन हानिराख्नु भएको छ यहाँ हजुर टिटरले होइन टक्क लगाएर कसले साइन ल गाइस अब चाहिँ फाइनल्ली बिलबुक पनि रिन भइहाल्यो है एकैछिनमा धेरै टाइम लागेन 15-20 मिनट भन्दा पनि लागेन होला अब बिलबुक रिन गरेर हिँड्यो अब जानु छ फेरि मेरो लाइसेन्स लिनेलाई गौरीघाटतिर कसँग अब त्यहाँ सराएछ ट्राभलको चाहिँ है कारले भित्र बिर्सिएको छ म यहाँ कति नम्बरमा झिक्ने चाहिँ सोधपुछ गर्नु पऱ्यो है तसँग नाइन त भएकै छ त लिगल शाखा ब्याग छ ब्याग लाइसेन्स रिनो गरेको झिक्ने चाहिँ यताबाट भित्र अरे है भर्खरै सोधेको यहाँबाट सट्ट लगाएर भित्र छिर्नु पऱ्यो अनि रिनो गर्ने दिइरहेको थिएँ एक वर्ष अगाडि आइपुग्यो अरे भनेर चाहिँ म्यासेज आएको एक दुई दिन अगाडि त्यही भएर यहाँ लिन आएको छु है हेरौँ आइपुगेको छ कि छैन आएको छ भने चाहिँ झिकेर हिँड्ने हो मान्छे त अनि लास्ट भिड छ त लास्ट मान्छे त के हो यस्तो लाइसेन्स वितरण शाखाहरू ल यहाँबाट झिक्ने रहेछ के साह्रो भिड गाँठे वेट कुन लाग्यो अब चाहिँ लाइसेन्स झिकिसकेर निस्केको है अब चाहिँ भिडियो टक्क लगाएर बल्ल बल्ल दुई घन्टामा पाल आयो घाँटे है नेपालको सिस्टम यस्तै हो बल्ल पाल आएर लिएर हिँडियो घाँटा लगाएर ल टक्कसँग अब यहाँ स्कुटी स्टार्ट गरेर अब जाने हो चाहिँ यहाँ मोमो खाना आइपुगेको छु टक्कसँग खाना आइपुगेको छ है गाई अब चाहिँ यहाँ खान थालेको अब चाहिँ मोमो टक्कसँग यता तपाईँले चाहिँ भेट खानु भएको थियो पिरो भयो अरे खानु भएन है त्यति छोडेन आज ल खान थाले है यहाँ सतनाम भाइको वर्कसपमा आइपुगेको छ है किलोमिटर बिग्रेर
राम्रोको लागि यहाँ फुल चोकमा अभि मल चाहिँ आइदिएको छु यहाँ कस्टमरलाई बसन्तपुरमा आइपुगेको छु सबैसँग है बसन्तपुरको यहाँ भिडभाड तपाईँहरूलाई म देखाउनु छु यहाँ रोडमा पुरै साग सब्जी बेच्नेहरूको चाहिँ पुरै भिडभाड देख्न सक्नुहुनेछ है ल गाई चाहिँ है देख्न सक्नुहुनेछ पुरै तरकारी बेच्नेको भिडभाड यताबाट गाडी पनि आइरहेको छ है सबैसँग यहाँ बाटोमा पुरै बेच्ने यहाँ गाडातिर लगाएर यसरी चाहिँ यहाँ सबैसँग बेच्नेको भिडभाड लसुनदेखि लिएर है तरकारी काउलीहरू प्याज तिते करेला सबैसँग भिडभाड देख्न सक्नुहुन्छ यता पनि त्यस्तै छ फेरि है यतापट्टि पनि त्यस्तै छ ल पुरै किन्ने पनि त्यस्तै बेच्ने पनि त्यत्तिकै भिडभाड छ है यहाँ सस्तो सस्तो पाउँछ है क्या सबैसँग है त्यही यहाँ भिडभाड पुरै छ लु देख्न सक्नुहुन्छ यहाँ सागहरू लसुनको पत्ताहरू है प्याजको पत्ताहरू साग मुठाको 10 रुपियाँ हो यो कस्तो राम्रो हो त सब किरा ल्याएको मात्रै रहेछ त रै साग चाहिँ सस्तो रहेछ तर राम्रो रहन्छ यो चाहिँ कसरी छ लाउनै नसकिने रहेछ अनि रै हुन्थ्यो खोइ रै बसन्तपुरमा चाहिँ यहाँ यस्तो फर्स्ट टाइम आइपुगेँ है म यति बेला चाहिँ तसँग तरकारीहरू चाहिँ सस्तो सस्तो पाइँदो रहेछ कागती चाहिँ कसरी हो भागको हजुर 50 10 रुपियाँ दाना यस्तै हो कागती पनि 50 को भाग 5 दाना 10 रुपियाँ दाना पर्दो रहेछ है लगाइ जब चाहिँ म यहाँ घर आइपिसिहाल्छ है यतिखेर चाहिँ अब रातको 11 बजी लगाइसक्यो म चाहिँ भिडियो एडिटिङ गर्नतिर लागेँ तपाईँहरू स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् फेरि अर्को भिडियोमा भेटौँला जीवनलाई मस्त बनाउनुहोस्